ललितपुर उद्योग वाणिज्यसँग मिक्स म्याच सम्बन्धी अन्तर्क्रिया ज्याझो यागुतु ज्याझो संज्ञा राजस्व समिति शुक्रबार यले यागु ख ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष मनोज बहादुर न्याछ्य अध्यक्षताजुको ज्याझोले नेपाल सरकार र आर्थिक वर्ष 2069-70 निसे 2077-78 तके मिक्स म्याचे लापी करदाता तेत चैत मसान्त तक थगु कर दायित्व पुरा यास दैगु छुट्याबारे जानकारी पिएको ख ज्याझोले ललितपुर उद्योग वाणिज्य संघका अध्यक्ष मनोज बहादुर न्याछ्य उपाध्यक्ष विश्वराज भट्टाचार्य महासचिव रूपक मान महर्जन राजस्व समिति अकजी पूर्णबहादुर महर्जन प्रमुख कर अधिकृत पी ढक बहादुर महत अर्जुन ढकाल कर अधिकृत सडानन्द पाण्डे राष्ट्रिय उपभोक्ता मञ्च अध्यक्ष प्रेमलाल महर्जन लगायत कर प्रणाली बारे नवाना दिएको छ। नेपाल सरकार प्रदेश र स्थानीय सरकारले समय समयमा विभिन्न नीति नियमहरू निर्माण गर्दै लागू गरेको वर्तमान अवस्थामा आर्थिक वर्ष 2079-80 पनि विभिन्न नीति नियम आएसँगै मिक्स म्याचमा परेका करदाताहरूलाई पाएको छुट पनि एक हो, जुन सुविधालाई नेपाल सरकारले यही चैत्र मसान्तसम्म मात्र कायम गरेको छ। अन्त मिक्स म्याचमा परेका करदाताहरूले यो सुविधालाई उपयोग गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वास्तवमा आजको यो अन्तर्क्रिया कार्यक्रम मूलत मिक्स म्याच भनेको के हो र कसरी गरिन्छ भन्ने विषयमा व्यवसायहरूलाई जानकारी गराउने रहेको छ। सही सूचनाको अभावले व्यवसायिक क्रियाकलापको दौरानमा उद्योग व्यवसाय गर्नेहरूलाई अनावश्यक समस्या बेहोर्नु पर्ने हुन्छ। यही उद्योग व्यवसायको बिचमा व्यवसायको हितको लागि हामीले 3 दिनसम्म चाहिँ मण्डलामा गएर कि ब्याङ्क ब्याज दरले चाहिँ आज चर्को ब्याङ्क ब्याज दरको विषयमा हामीले मण्डला क्षेत्रमा गएर विरोधको हिसाबमा भयो कि चाहिँ हामी बालुवाको क्षेत्रमा चाहिँ हामीले बालुवाको चाहिँ घर पनि हामीले एउटा चाहिँ धर्नाको रूपमा हामीले चाहिँ विरोधकी कार्यक्रमहरूमा हामी लैपुर उद्योग वाणिज्य सङ्घले चाहिँ त्यहाँ सहभागिता जनाएका थियौँ र आज धेरै उद्योग व्यवसायहरू धारामा परेको छ। आज विश्वमा चाहिँ अर्थतन्त्र चाहिँ दामोदर भइरहेको अवस्थामा नेपालको अर्थतन्त्र पनि त्यसमा असुर रहन सकेको छैन। त्यसले गर्दाखेरि आज नेपालको अर्थतन्त्र राम्रो बनाउने हो भने लैपुर उद्योग वाणिज्यको चाहिँ मतलब चाहिँ उद्योग व्यवसायलाई चाहिँ राम्रो बनाउने हिसाबमा अगाडि बढाउनुको लागि चाहिँ एउटा कर नीतिको बारेमा चाहिँ हामीले सम्पूर्ण चाहिँ राम्रो उद्योग व्यवसाय हितको लागि चाहिँ हुनुपर्छ भन्ने हिसाबमा चाहिँ हामीले विशेष रूपमा चाहिँ हामीले पहल गर्दै आज त्यही विषयमा हामीले जोरदार रूपमा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ हामीले कार्यक्रम पनि गरिरहेका छौँ। जुन हिसाबले हामी अनुमान गरेका हुन्छौँ वास्तवमा यहाँले फेस गर्नुभएको समस्या त्योभन्दा बढी गहिराएको हुनसक्छ, त्योभन्दा बढी फरक फरक हुने किसिमका पनि हुन्छ। जुन पनि यहाँ सरकार छोरा सुनेपछि हामीलाई पनि अहिले महसुस भयो र यो मिसम्याच भन्ने विषय यहाँलाई विगत केही वर्षदेखि बिग्रिरहेको विषय पनि हो। अब धेरै चर्चित पनि भयो, अब सबैको मन हुनिरहेको जस्तो लाग्छ र गएको आर्थिक एनमा धेरै खालको स्किमहरू पनि थिए, यो बाहेक अन्य स्किमहरू पनि थिए, केही पुस्तिर अब कम्प्लाई गर्न पनि थिए र यो विश्वासको स्किम चाहिँ सहितसम्मको लागि भनेर राखेको थियो, जुन अब अझै पनि 20 दिन बाँकी छ र यहाँको सत्य सहयोग गर्न हामी अझै चाहन्छौँ।